क्यालकुलस कोलिसिस्टाइटिस होइन क्यालकुलस कोलिसिस्टाइटिस भनेको चाहिँ के हुन्छ एक्सेप्ट के हुन्छ डिस्टेटेड जीबी इज सिन इन सिन्टोग्राफी होइन सिन्टोग्राफी हेर्दाखेरि के हुन्छ क्यालकुलस कोलिसिस्टाइटिस भने गल ब्ल्याडर के हुन्छ एब्सेन्ट हुन्छ इन्फ्लामेसनले गर्दाखेरि यहाँसम्म पुग्छ तर के हुन्छ यसले अपटेक गर्न सक्दैन त्यही भएर एब्सेन्ट हुन्छ अक्यालकुलस इज इन अल एक्सेप्ट मलेरिया यो चाहिँ के हुन्छ घोक्ने क्वेसन हो अक्यालकुलस सिन इन अल एक्सेप्ट मलेरियामा देखिँदैन भनेर घोक्दिने अक्यालकुलस कोलिसिस्टाइटिस इज कस्ड बाई अब के हुन्छ डायबिटिसले गराउँछ लेप्टोस्पाइरोसिस गराउँछ टिपिएनले गराउँछ एस्ट्रोजेन होइन ओसिपिजले गराउने हो त अक्यालकुलस कोलिसिस्टाइटिसको डायबिटिस टिपिएन है त अनि विच अफ द फलोइङ अबाउट द अक्यालकुलस कोलिसिस्टाइटिस इनकरेक्ट कोलिसिस्टेक्टोमी गरिन्छ विच अफ द फलोइङ कजेस अफ द अक्यालकुलस कोलिसिस्टाइटिस एक्सेप्ट के साइस्टोसोमियासिसले साइस्टोसोमियासिस गराउँछ अपरेसन गराउने टिपिएनले गराउँछ कोलिसिस्टाइटिस मेजर अपरेसनले गराउँछ बाइलोग डिस्ट्रिक्ट्सहरूले पनि के हुन्छ अक्यालकुलस गल ब्ल्याडरले के हुन्छ इन्फ्लेम गराउँछ अल आर ट्रु अबाउट द ज्यान्थोग्रानुलोमाटाइटिस इन्फ्लामेसन आर ट्रु एक्सेप्ट एसोसिएटेड विथ द ट्युबरक्लोसिस है त ज्यान्थोग्रानुलोमाटाइटिस भन्ने साथै ट्युबरक्लोसिस होइन आफ्नै हुन्छ एक्युट इम्फाइसेमाटिस कोलिसिस्टाइटिस इज कज बाई क्लस्ट्रिडियम इम्फाइसेमा भन्छ त्यही ग्यास फर्मिङ अर्ग्यान भन्छ त्यही हुन्छ क्लस्ट्रिडियम पर्फेन्जियस है त रिगार्डिङ एक्सेप्ट त्यही भएर के इट इज कमन कज स्युडोमोनास भन्ने होइन यो हेर्दाखेरि के छ एयर जस्तो देखिन्छ नि त होइन एयर जस्तो देखाएर एयर ग्यास फर्मिङ भयो इम्फाइसेमाटिस कोलिसिस्टाइटिस भयो अब नेक्स्ट भनेको मिरिजी सिन्ड्रोमको क्वेसन टाइप 2 भनेको के हो भन्दाखेरि इरोजन अफ द 1/3 सर्कमफेरेन्स है त ग्रेटर देन 2/3 भयो भने टाइप 3 हुन्छ मिरिजी सिन्ड्रोम जिबिस्टन कम्प्रेसिङ द कमन हेपाटिक डट कोलेस्ट्रोलोस्टेसिस भनेको के हुन्छ पुरै डिफ्युज डिपोजिसन भएर बसेको छ नि कोलेस्ट्रोल इन द म्युकोस अफ द गल द्याट इज कोलेस्टेरोल ग्रस एपियरेन्स हेर्दाखेरि के हुन्छ गल ब्ल्याडर के हुन्छ कोलेस्ट्रोल गल ब्ल्याडर कोलिप एन्ड एडिनोमायोसिस यदि ग्रेटर देन 3 इन नम्बर रिमुभल नम्बरले डजन्ट म्याटर होइन मल्टिपल भए पनि मतलब छैन साइज म्याटर्स स्टोन म्याटर्स लोकल इन्भेजिभ म्याटर रिस्क फ्याक्टर्स फर द म्यालिग्नेन्ट चेन्ज आर असिम्टोमेटिक विन गल ब्ल्याडर कोलिप अन्त यो अल अफ द फलोइङ एक्सेप्ट साइज अफ द ग्रेटर देन 5 mm रिस्क फ्याक्टर्स एक्सेप्ट भने जस्तै एजले म्याटर गर्छ ऱ्यापिड साइज चेन्ज भएन भने एसिड गल स्टोन भइहाल्छ एज र त्यो साइज अफ द ग्रेटर देन साइज ग्रेटर देन 5 mm होइन कि 8 mm र 10 mm आइडेन्टिफाई द ग्रस स्पेन हेर्दाखेरि के हुन्छ पोलिपै छैन जिबी पोलिप इन द गल ब्ल्याडर नेक्स्ट भनेको के हुन्छ फल्स अबाउट द गल ब्ल्याडर एडोमाइटिस लेस देन 1 सेन्टिमिटर अनि के चाहिँ पेडिन्कुलेटर त्यस्तो हुँदैन एडोमाइटिस यदि त्यस्तो हुने भएको भए त गाह्रो भइहाल्छ मोस्ट कमन होइन सिम्टोमेटिक पोलिप आर इन्डिकेसन कोलिसिस्टेक्टोमी ट्रु हो पोलिप विथ स्टोन इन देन इन्क्रिज फर म्यालिग्नेन्सी डायग्नोसिस बाई एक्सक्लुजनबाट जाने हो भने यु क्यान गो त्यो थिकनिङ विथ हाइपर इकोइक नोडुल्स एट द नेक एन्ड कमेट टेल आर्टिफ्याक्ट भन्छ त एडिनोमायोमेटोसिस डायमन्ड सेपको हेर्ने कि अथवा तिम्रो कमेट टेल हेर्ने कि होइन हो त्यो हेर्ने हो भने के हुन्छ द्याट इज कल्ड एडिनोमायोमेटोसिस अल अफ द फलोइङ रिस्क फ्याक्टर्स फर द सिएससी एक्सेप्ट एडिनोमायोमेटोसिस एसपिईमा हामीले देख्यो भने ठिकै छ केही फरक पर्दैन भनेर भन्छ नि त्यही किनभने द्याट इज नट प्रिम्यालिग्नेन्ट है त अनि ट्रु अबाउट द सिएजिबी एन्ड स्टोन 90% एसोसिएसन हुन्छ सधैँ 90-10 को रुल हो प्री क्यान्सरस लिजन अफ द गल ब्ल्याडर आर अल एक्सेप्ट बिलियरी एस्क्यारियासिस होइन यो त के हुन्छ एस्क्यारियासिस वर्म हो नि त टाइफाइडले गराउँछ पोर्सलेनले गराइहाल्छ एब्नर्मल प्यानक्रियाट हेपाटोबिलियरी जङ्सन्सले पनि गराउँछ यसले चाहिँ गर्दैन अर्गानिजम एसोसिएटेड विथ द कन्जम्सन एन्ड अल्सो कजेस कार्सिनोमा गल ब्ल्याडर भनेको के हुन्छ क्रोनेसिस साइनेन्सिस यो भइहाल्यो रिस्क फ्याक्टर्स फर द सिएजी भने कोलेडोकल सेस्ट हो अनि क्याल्सिफिकेसन हो गल स्टोन हो फिमेल सेक्स हुँदैन ज्यान्थोग्रानुलोमाटाइटिसले पनि गराउँदैन क्याल्सिफिकेसन र गल स्टोन अल आर रिस्क फ्याक्टर सिएजी एक्सेप्ट एडिनोमायोमेटिस यो क्वेसन के हुन्छ रिपिट जस्तै एडिनोमायोमेटिसले के हुन्छ गल ब्ल्याडर स्टोन गराउँदैन है त नेक्स्ट क्वेसन भनेको अल अफ द फलोइङ आर द रिस्क फ्याक्टर फर द सिएजिबी एक्सेप्ट के हो त ओरल कन्ट्रासेप्टिभ त के हुन्छ गराउँदैन त ओरल कन्ट्रासेप्टिभ फिमेलको लागि त्यही भएर प्री क्यान्सरस लिजन अफ द गल ब्ल्याडर इज पोर्सलेन गल ब्ल्याडर यस ओके अल अफ द फलोइङ आर रिस्क फ्याक्टर्स फर द कार्सिनोमा गल ब्ल्याडर एक्सेप्ट मल्टिपल 2 सेन्टिमिटर गल स्टोन यो गराउन सक्छ है कार्सिनोमा कोल्टोकल स्टाइल गो विथ दिस है कि अलले गराउन सक्छ है त बाइडेफाई एक्सक्लुजन यो अलिकति कन्फ्युजिङ छ लेट्स लुक एट दिस है त अल अफ द फलोइङ आर ट्रु अबाउट द पोर्सलेन गल ब्ल्याडर एक्सेप्ट अलवेज भने साथै के हुन्छ दिस इज रङ है पोर्सलेन गल ब्ल्याडर अलवेज डिनोट्स द बिनाइन डायलिसिस भन्ने हुँदैन इन्डिकेसन फर कोलिसन यस मोस्ट कमनली डायग्नोस सिटिएस मेबी सिन अन प्लेन एक्सरे इन्सिडेन्ट 56 इयर्स वी अन्डर द सिसी ट्याब्लोम इज यसमा के छ पोर्सलेन गल ब्ल्याडर देखिरहेछ होइन गल ब्ल्याडर पुरै क्याल्सिफिकेड जस्तो व्हाइट कलर देखिरहेछ त्यही भएर के हुन्छ पोर्सलेन गल ब्ल्याडर इन अ बेल आफ्टर ल्याप्रोस्कोपीको स्पेसिमेन सेन्ट फर एचपी स्टेज T1 आएको छ भने के गर्नु पर्दैन यदि होइन बायोप्सी रिभिल्स इन्सिटु गल ब्ल्याडर स्टेज 1 देन एप्रेसन फलो स्टेज 1 लाई केही गर्नु पर्दैन सर्भाइभल इन द अनरिसेक्टेबल जीवी कार्सिनोम इज 4 to 6 months अनरिसेक्टेबल छ भने के हुन्छ जस्तै ठाकुरमा पनि के हुन्छ 6 महिनाभन्दा बढी मरेन बचेन नि त होइन त्यही भएर 4 to 6 months स्टेज T2 छ N1 छ भने के गर्ने भन्दाखेरि विच स्टेज 3 स्टेज है T2 अलिकति N1 छ नि त T2 + 2 1 = 3 भनेर सम्झनु पर्यो ट्रु अबाउट द सिएजिबी T1 क्यान बी ट्रिटेड एन्ड क्योर्ड बाई ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी यस ओके मोस्ट कमन गल ब्ल्याडर म्यालिग्नेन्सी भनेको एडिनोकार्सिनोमा नै हो
है वी अल नो द्याट है एड्नोकार्सिनोमा सबैमा के भन्छ एड्नोकार्सिनोमा जिबी नै भनेर आइरहेको हुन्छ अल आउट ट्रु अबाउट द सिएजिबी एक्सेप्ट प्यानक्रेटेक्टोमीको के के रोल छ सिएजिबी युजली नो रोल एट अल भने पनि हुन्छ त अनि ट्रु अबाउट द सिएजिबी 90% आर एसिड द गलस्टोन यस बेस्ट प्रोग्नोसिस फर द सिएजिबी इज सिन इन प्यापुलरी छ भने एकदम बेस्ट प्रोग्नोसिस भयो त फल्स रिगार्डिङ एक्सिजन अफ द पोर्ट साइड इम्प्रुभ द सर्भाइभल त्यस्तो हुँदैन नि पोर्ट साइड एक्सिजन गरेर के नै पाउने हो र ल्याप्रोस्कोपिक कोलिस्टोमी स्टेज T2 छ भने यु हेभ टु गो फर एक्सटेन्डेड कोलिस्टोमी 1 छ भने जस्ट फलो अप अनि कम्युनिस्ट टाइप अफ सिएजी विथ कोलिस्टोनिस एड्नोकार्सिनोमा यो रिपिट भयो 3 सेन्टिमिटरको एड्नोकार्सिनोमा इन्फिल्ट्रेटिङ अप टु द सेरोसा छ भने के गर्नु पर्यो रेडिकल कोलिसिस्टेक्टोमी गर्नु पर्यो रिगार्डिङ द कार्सिनोमा गल ब्ल्याडर ग्यास गल ब्ल्याडर स्टोन प्रेजेन्ट विथ जन्डिस तर यो चाहिँ के भन्छ लेट प्रेजेन्टेसन अफ जन्डिस है त स्क्वामस सेल कार्सिनोमा भने एड्नोकार्सिनोमा गुड प्रोग्नोसिस हुँदैन वर्स्ट प्रोग्नोसिस 65% सर्भाइभल आफ्टर सर्जरी यो पनि हुँदैन कमनेस्ट एसोसिएसन सिन इन द सिएजियु भने के हुन्छ सेकेन्डरी टु द लिभर किनभने के हुन्छ गल ब्ल्याडर टु द लिभर छ होइन अस्ति भर्खर एउटा केस हामीले गर्दाखेरि के हुन्छ लिभर हेपाटेक्टोमी गर्दाखेरि के हुन्छ एटलिस्ट एड्नोसियो भनेर आएको थियो त्यो चाहिँ के हो उसको रहेछ होइन गल ब्ल्याडरको त्यही भएर मोस्ट एभरेज ट्रिटमेन्ट एप्सन फर द सिएजी विथ इन्भेजन अफ द पेरिमिस मस्कुलर भनेको के हो अफ पेरिमस्कुलर कनेक्टिभ टिस्यु भन्ने साथै के हुन्छ रिसेक्सन अफ द सेगमेन्ट 4B एन्ड 5 विथ नोडल क्लियरेन्स एन्ड पोर्ट साइड एक्सिजन गर्नु पर्यो है त 4 एन्ड 4B विथ नोडल क्लियरेन्स विथ पोर्ट साइड एक्सिजन पनि गर्नु पर्यो किनभने पोर्ट साइडले पनि के हुन्छ गराउन पोर्ट साइडले पनि के हुन्छ दुःख दिन सक्छ नेक्स्ट भने के हो इन मेल ल्याप्रोस्कोपी स्पेसिमेन स्टेज 1B छ भने एक्सटेन्डेड कोलिसिस्टेक्टोमी गर्नु पर्यो 1A भनेको चाहिँ के गर्नु पर्दैन थियो बाइल इज कन्सन्ट्रेटेड अप टु 5 to 10 टाइम्स है त बाइल भनेको के हुन्छ क्यापासिटी कति हुन्छ 50 ml 50 ml को हुन्छ सेन्टिनल नोड अफ द गल ब्ल्याडर लिम्फ नोड अफ लन्ड यो त थाहा छँदैछ अभियसली सम सिन्ड्रोम भने कोल्डोकोड्युरेनोस्टोमी ट्रु अबाउट द सिस्टिक डक्टमा आर अल एक्सेप्ट रिकोलिसिस्टोमी इज द डेफिनेटिभ प्रोसिड्योर अफ ट्रिटमेन्ट अफ चोइस गर्नै परिहाल्यो इआरसिबी इन्भेस्टिगेसन अफ चोइस टु डायग्नोस यस होइन स्टोन कजेस पोस्ट अपरेटिभ पेन यस इआरसिबी यस बास्केट एक्सट्र्याक्सन ट्रिटमेन्ट अफ चोइस रिकोलिसिस्टेक्टोमी इज द डेफिनेटिभ त्यस्तो त हुँदैन किन सिस्टिक डक स्टोनले त्यहीँबाट भएको हुने त हुँदैन नि त फेरि गर्ने स्पिक्चर अफ ओडेक असिड अफ 4 स्पिङ्चर 11 o'clock काट्ने हो ब्लिडिङ एडजेसेन्ट टु द ट्रायङ्गल अफ क्यालोटिज कन्ट्रोल प्रिङ्गल्स म्यानुअल प्रेसिङ द आर्टरी म्यानुअली लिमिबाइल भनेको टुथपेस्ट एमल्सन हो पेन एट द टिप अफ द सोल्जर इज ड्यू टु अल एक्सेप्ट एपेन्डिसाइटिसले के हुन्छ राइट इल्याक फोसामा के हुन्छ पेन गराउँछ अनि एक्सरेमा एलिभेटेड हेमी डायफ्राम छ भने एक्युट कोलिसिस्टाइटिसले किन गराउनु पर्यो यो एप्सेस हो कलेक्सन भयो कलेक्सनले के हुन्छ हेमी डायफ्रामलाई के हुन्छ अप गर्न सक्छ वाट इज द नेम अफ द कन्जेनाइटल एनोमेली यसलाई चाहिँ के हुन्छ फायर्जेन क्याप भनेर भन्छ यस्तो गरेर यस्तो खालको छ नि फायर्जेन क्याप भनेर भन्छ अब तिमी पिक्चर हेर्नु भने दिस इज द पिक्चर यु वान्ट टु लुक फर इट होइन फायर्जेन क्याप यहाँ यस्तो गरेर यस्तो गरेर छ नि सेम यस्तो भएर यस्तो भएको छ नि दिस इज द फायर्जेन क्याप सो विथ दिस फायर्जेन क्याप आई वुड लाइक टु कन्क्लुड माई प्रेजेन्टेसन